लगभग प्राय गीत संगीत र नृत्यले गुन्जायमान हुने लन्डन स्थित ग्रिनफोर्ड हल गत मार्च 10 तारिक आइतबारका दिन अलिक फरक देखिन्थ्यो। हलभित्र सज्जिएका टेबल अनि पेय पदार्थहरूले आगन्तुकहरूलाई स्वागत गर्न प्रतीक्षारत थिए। आफ्ना निर्धारित टेबलमा बसेर गीत संगीत र भाषणले गुन्जायमान भएका कानहरूले कविताको नौलो स्वाद ग्रहण गर्न आतुर देखिन्थ्यो भने विभिन्न शारीरिक हावभाव र नृत्यको रङ्गी बिरङ्गी माहौलले निस्ताएका नजरहरूले कविता वाचनलाई एकोरिएर साहित्यमा डुब्ने नौलो अनुभूति गर्ने प्रयास गर्न लागेको देखिन्थ्यो। साहित्यिक कार्यक्रमको आयोजना भए तापनि साहित्यप्रेमी मात्र नभएर साहित्यको स्वाद चाख्नको लागि पनि धेरैले जमर्को गरेको देखिन्थ्यो। त्यति मात्र कहाँ र कलाकारहरूसँग फोटो खिचाउन र सेल्फी हान्नेहरूको जस्तो घुइँचोले पनि कविता कन्सर्टलाई अछुतो राख्न सकेन। सर्लाहीको हरिवन स्थित चेतना सन्देश नेपालद्वारा संरक्षित दण्डकाल तथा मधेस आन्दोलनमा आमा बाबु गुमाएका अनाथ बाल बालिकाहरूको सहयोगार्थ बेलायतमा एनबिसी युकेको आयोजना अनि एनआरएन युकेको भाषा साहित्य विभागको सहआयोजनामा पहिलोपल्ट कविता कन्सर्टको आयोजना गरिएको हो। प्राप्त रकमलाई सम्पूर्ण खर्च कटाएर सर्लाहीको हरिवन स्थित चेतना सन्देश नेपालद्वारा संरक्षित दण्डकाल तथा मधेस आन्दोलनमा आमा बाबु गुमाएका 42 अनाथ बाल बालिकाहरूको सहयोगार्थ सम्पूर्ण रकम पठाइने एनबिसी युकेका कोषाध्यक्ष ऋषि खनालले जानकारी दिनुभएको छ। कार्यक्रमको लागि पद्मश्री पुरस्कारबाट सम्मानित युवा कवि नवराज पराजुली नेपालबाट बेलायत आउनुभएको हो। आसन र भाषण बिना पूर्णत कवितामय वातावरणमा सम्पन्न कार्यक्रमले बेलायतका नेपाली कार्यक्रमहरूमा एक नौलो ट्रेन्ड सुरु गराएको सबैले महसुस गरेका थिए। कार्यक्रमको एकमात्र मन्तव्य व्यक्त गर्ने क्रममा बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गबहादुर सुवेदीले प्रश्न गर्दै भन्नुभयो, नवराज पराजुलीको कवितामा जादु छ कि जादुमा नवराज पराजुलीको कविता छ? राजदूत डाक्टर सुवेदीबाट भएको प्रशंसा लगतै स्टेजमा पुग्नुभएका कवि पराजुलीले त्यसपछिको पुरा 1.5 घन्टा समय आफ्नो कविताको जादु छर्नुभएको थियो। बेलायतका विभिन्न क्षेत्रबाट भेला भएका सयौं नेपाली समाज कवि पराजुलीले आफ्ना आदरजन कविता वाचन गर्न सुनाउनु भएको थियो। कार्यक्रममा बेलायतकै 6 स्थानीय स्रष्टाहरू मन्जु खरेल, निर्पेश उप्रेती, फणीन्द्र भट्टराई, रमेश कायस्थ, जगत नवोदित र नारायण गाउँले पनि आफ्ना रचना सुनाएर सबैको मन जित्न सफल हुनुभएको थियो। कार्यक्रमका मुख्य आकर्षक कवि पराजुलीले करिब 1.5 घन्टासम्म लगातार कविता वाचन गर्नुभएको थियो। पराजुलीका कविताहरूको प्रभावसँगै बगिरहेका दर्शकहरू उहाँको प्रस्तुतिसँगै कति बेला भावुक त कति बेला उत्साहित बनिरहेको देखिन्थ्यो। आफ्नो लोकप्रिय कविता सगरमाथाको गहिराईबाट वाचन सुरु गर्नुभएका पराजुलीले दोस्रो प्रस्तुतिमा नयाँ कविता च्याउ सुनाउनु भएको थियो। अपाङ्गता भएकी एक 43 वर्षीय गाउँले दिदीको वास्तविक व्यथालाई उहाँले च्याउ मार्फत व्यक्त गर्न खोज्नुभएको थियो। केही छैन मसँग त्यस्तो कि कसैसँग देखेर उहाँ गर्न सकोस्, केही छैन मसँग त्यस्तो कि कसैले देखेर उहाँ गर्न सकोस्, र यहाँ कोही रहेनछ त्यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। तेस्रो पालोमा उहाँले रोग कविता सुनाउनु भएको थियो। श्रीमती गुमाएर एक्लो भएका वृद्धको एक्लोपनको व्यथा समेटेको रोग कविताले सुनिरहेका दर्शकहरूको मन चसक्क घोचिदिन सफल भयो। त्यसपछि आफ्नो लोकप्रिय नम्बरबाट खोया कविता सुनाउनुभएका पराजुलीले अर्को कविता सुनाउनु अघि भूमिका बाँध्दै भन्नुभयो, अब म त्यो कविता सुनाउँछु जुन कविता सुनाउनको लागि नै म लन्डन आएको हो। बुद्धको टाउको मोल शीर्षकको उक्त कविताले द्वन्द्वकालमा आतङ्ककारीको आरोपमा बेपत्ता पारिएका मूर्तिकारकी छोरी मार्फत द्वन्द्वमा बेपत्ता हुनेहरूको परिवारको कथा उजागर गरेको छ। पराजुलीले प्रस्तुतिको बिट मार्दै आफ्नो सर्वाधिक चर्चित कविता ह्याप्पी बर्थडे प्रस्तुत गर्नुभयो। पराजुलीले यसअघि गरेका कविता कन्सर्टहरूभन्दा फरक लन्डनको कन्सर्टमा स्टेजको विशेष सजावट र त्यही अनुसारको लाइटिङ पनि मिलाइएको थियो, जसको संयोजन कलाकार तथा निर्देशक सनम कुमार बैरागले गर्नुभएको थियो। कार्यक्रमबाट उठेको कोष व्यवस्थापनमा भएको सबै खर्च आदिबारे पुरा हिसाब किताब गर्न अझै केही समय लाग्ने आयोजकबाट जानकारी प्राप्त भएको छ। कार्यक्रमका लागि टिकट बिक्री, विभिन्न स्पोन्सर तथा सहयोगदाताहरूबाट सहयोग रकम सङ्कलन गरिएको थियो। आयोजक एनबिसी युकेले कार्यक्रमको खर्च कटाएर बचत हुने पुरै रकम सर्लाहीको चेतना सन्देश नेपाललाई पठाउने यसअघि नै बताइसकेको छ। यसर्थ लन्डनमा पहिलोपटक आयोजना भएको कविता कन्सर्टबाट द्वन्द्व पीडित अनाथ बाल बालिकाहरूको लागि 16 लाख रुपियाँ भन्दा बढीको सहयोग जाने सम्भावना छ। तसर्थ लन्डनमा पहिलोपटक आयोजना गरेको कविता कन्सर्टबाट द्वन्द्व पीडित अनाथ बाल बालिकाहरूलाई राम्रै सहयोग पुग्ने देखिन्छ। सो संस्थाले सञ्चालन गरेको बाल गृहमा अहिले 3 दर्जनभन्दा बढी अनाथ बाल बालिकाहरू संरक्षित छन्। गृहका बाल बालिकाहरूलाई छुट्टै आवास कक्ष बनाउने अभियानमा एनबिसी युकेले सहयोग गर्न लागेको हो। कन्सर्टको मध्यभागमा सोही बाल गृहको बारेमा तयार पारिएको 9 मिनट लामो भिडियो सामग्री देखाइएको थियो।
भिडियोमा द्वन्द्वमा आमा बाबु गुमाएका बाल बालिकाहरूको कारुणिक तथा बजिरहँदा कार्यक्रमका सहभागी धेरैका आँखा रसाएका थिए। कवि पराजुलीले पनि द्वन्द्व पीडित बाल बालिकाको लागि लन्डनमा च्यारिटी कन्सर्ट गर्ने भन्ने प्रस्ताव आए लगतै आफूले स्वीकार गरेको बताउनुभएको थियो। मलाई सधैँ अन्तर्वार्ताहरूमा कविता लेखेर के हुन्छ भनेर सोध्ने गरिन्छ, तर मैले अहिलेसम्म चित्त बुझ्ने जवाफ दिन सकेको थिइनँ। पराजुलीले भावुक हुँदै भने, यो कन्सर्ट सकिएर जब हामीले यी बाल बालिकाहरूलाई केही सहयोग गर्न सक्छौँ, अनि मैले मात्र होइन जो कसैले पनि कविता लेखेर के हुन्छ भन्ने प्रश्नको उत्तर दिन सक्नेछन्। त्यसै त बेलायतमा पहिलो पटक आयोजना भएको नेपाली कविता कन्सर्ट अझ द्वन्द्वका पीडित अनाथ बालबालिकाहरूको सहयोगका लागि, त्यसमाथि बेलायतमा सञ्चालन हुने नेपाली कार्यक्रमको परम्परागत ढर्राबाट पृथक आसन र भाषण शून्य पूर्णत कवितामय बनेको कार्यक्रमलाई यस्तै विभिन्न कोणहरूबाट सहभागीले फरक र नौलो भन्दै सकारात्मक रूपमा लिएका थिए। कार्यक्रममा मन्तव्य मात्र एउटा थियो, प्रमुख अतिथि राजदूत डाक्टर दुर्गबहादुर सुवेदीको। त्यस क्रममा राजदूत डाक्टर सुवेदीले नेपाली भाषा र कविता साहित्यको आदिकालदेखि विभिन्न कालखण्ड हुँदै आएको विकास र प्रगतिबारे संक्षिप्तमा निकै चाखलाग्दो जानकारी प्रस्तुत गर्नुभएको थियो। लेखनाथ पौडेल, बालकृष्ण समदेखि लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल हुँदै आधुनिक कविहरूसम्म आइपुग्दा कसरी नेपाली कविताको विकास हुँदै आयो भन्नेबारे राजदूत डाक्टर सुवेदीले जानकारीमूलक मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको सुरुवातमा कुनै आसन ग्रहणको कार्यक्रम पनि राखिएको थिएन। कविता वाचनको पुरै कार्यक्रम सकिएपछि आयोजक संस्थाका अध्यक्ष मिलन घिमिरेले संक्षिप्त धन्यवाद मन्तव्य राख्नुभएको थियो। कविता कन्सर्टका संयोजक रामशरण सिंहखडा र आयोजक समितिका सदस्य समीरनाथ प्याकुरेले निकै आकर्षक र छोटो छरित रूपमा कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। सामान्यतया नेपाली सङ्घ संस्थाका कार्यक्रमहरूमा पुगेर घन्टौँसम्म चल्ने भाषण र आसनको कार्यक्रमबाट वाक्क दिक्क हुने गरेका सहभागीहरूले यो कार्यक्रमबाट भने फरक अनुभव गर्न पाए। समय मात्र बर्बाद गर्ने अनावश्यक औपचारिकता र भाषणबाजीहरूभन्दा जुन उद्देश्य हो त्यसैमा केन्द्रित कार्यक्रम निकै प्रभावकारी हुने भन्दै कन्सर्टका आयोजकहरूले नौलो र सकारात्मक ट्रेन सुरु गरेको प्रतिक्रिया सहभागीले दिएका थिए। एमबिसी रोकीका अध्यक्ष मिलन घिमिरे र कार्यक्रम संयोजक रामशरण सिमखडाले उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमलाई भव्य र सभ्य तुल्याउन आफ्नो क्षेत्रबाट सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गर्नुभएको छ। साथै कार्यक्रमबाट सङ्कलित रकमले ती अनाथ बालबालिकाहरूको भविष्यको निर्धारण पक्कै पनि गर्नेछ र प्रवासमा पनि नेपाली भाषा साहित्यको विकास अझ बढ्दै जाने सबैले अनुमान लगाएका छन्। धन्यवाद। नरेन्द्र बस्नेत, गोर्खा अनलाइन रेडियो युके। अनलाइन रेडियो गोर्खा रेडियो, हजुर, तपाईँहरूको आफ्नै रेडियो गोर्खा रेडियो, www.gorkharadio.com अवश्य।